रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मौलिक हक अन्तर्गतको अभिव्यक्ति स्वतन्त्रतामा फेरि अंकुश लगाउने प्रयत्न, सामाजिक सञ्जालमा लेखे बापत प्रयोगकर्तालाई कडा कारवाहीको प्रावधान रहेको सूचना प्रविधि सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश हुँदै, हाडनाताभित्र र संरक्षक भनिएकै व्यक्तिबाट यौन शोषण भएका घटना सार्वजनिक हुने क्रम पछिल्लो समय बढ्दै, करणी गर्नेमा धेरै जसो पढे लेखेका नै, मापदण्ड विपरीत जथाभावी क्रसर चलाउने क्रम अझै रोकिएन, कानून र मापदण्ड स्पष्ट नहुँदा देशभरका क्रसर उद्योगको व्यवस्थापनमा समस्या, अमेरिकाले प्यालेस्टाइनलाई पुनः सहयोग शुरू गर्ने, प्यालेस्टाइनी शरणार्थीको सहयोगार्थ 23 करोड 50 लाख डलर दिने बाइडेन प्रशासनको तयारी र च्याम्पियन्स लीग फुटबल अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा पीएसजी र चेल्सी विजयी, बायर्न घरेलु मैदानमै पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी रमेश र म प्रकाश। समाचार अब विस्तारमा। सामाजिक सञ्जालमा लेखे बापत प्रयोगकर्तालाई 5 वर्ष जेल र 15 लाख रुपियाँ जरिवाना गर्न प्रावधान रहेको सूचना प्रविधि सम्बन्धी विधेयक बिहिबार प्रतिनिधि सभामा पेश हुने भएको छ। विकास तथा प्रविधि समितिले कांग्रेस बाहेकका सांसदको बहुमतबाट पारित गरेको विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्न लागेको हो। विधेयकमा मौलिक हक अन्तर्गत रहेको अभिव्यक्ति स्वतन्त्रतालाई समेत अंकुश लगाउने खालका प्रावधान रहेको भन्दै सरकारको चर्को आलोचना भएको थियो। अनलाइन र सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायतमा सरकार र मन्त्रीहरूको विरोधमा लेखेकै भरमा पनि 5 वर्ष जेल र 15 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था विधेयकमा छ। संसदमा पेश भएको विधेयक अड्किएपछि सरकारले विधेयकमा भएकै प्रावधान राखेर छुट्टै निर्देशिका ल्याउने प्रयास समेत गरेको थियो। त्यसको चौतर्फी विरोध भएपछि सरकार पछि हट्न बाध्य भएको हो। सरकारकै चाहना अनुसार समितिले विधेयक अघि बढाएको कांग्रेस सांसदहरू बताउँछन्। समितिले पारित गरेको प्रतिवेदन अनुसारै कानून बनेमा अनलाइनमा समाचार लेखेकै आधारमा त्यसका सञ्चालक र पत्रकार त्यही समाचार सामाजिक सञ्जालमा शेयर गरेको र आफ्नो विचार लेखेकै आधारमा सर्वसाधारण जेल जानुपर्ने हुन सक्छ। सरकारले ल्याएको विधेयकलाई कांग्रेस सांसदको विरोध हुँदाहुँदै समितिबाट माओवादी र एमाले सांसदले बहुमतका आधारमा 2076 पुस दोस्रो साता पारित गरेका थिए। विधेयकका प्रावधान संविधानको मर्म र भावना विपरीत हुनुका साथै यसले नागरिकको स्वतन्त्रता र मौलिक हक हनन गर्ने भएकाले कांग्रेस विधेयकको विपक्षमा रहेको सांसद सञ्जय गौतमले बताउनुभयो। उनी 8 वर्षकी छँदा आमाले दोस्रो विवाह गरिन्। आमासँगै बसेकी उनी केही समयबाटै सौतेनी बाबुको यौन शोषणमा परिन्। आमालाई शंका त लागेको थियो, तर प्रत्यक्ष नदेखेकाले सिधै आरोप लगाउन सकिनन्। करिब 7 वर्षपछि गत फागुनमा उनले शारीरिक र मानसिक रूपमा अशक्त छोरीलाई श्रीमानले बलात्कार गरेको आफैले देखिन्। त्यसपछि उनी उजुरी लिएर प्रहरी कहाँ गइन्। ललितपुरको कुपण्डलबाट गत चैत्र 1 मा ती किशोरीका 59 वर्षीय सौतेनी बाबु पक्राउ परे। 15 वर्षीय अर्की किशोरीलाई केही वर्षदेखि करणी गरेको आरोपमा बुधबार उनका सौतेनी बुवा उदयपुरका एकजना ललितपुरबाट पक्राउ परे। छोरीलाई करणी गरेको भन्दै पत्नीले उजुरी गरेपछि आरोपमा गत असोजमा डोटीमा एकजना पक्राउ परेका थिए। प्रहरीले अनुसन्धान गर्दा घरमा अरू मानिस नभएको मौका छोपेर उनले छोरीमाथि पटक पटक बलात्कार गर्ने गरेको खुलियो। जिल्ला अदालत डोटीले चैत पहिलो साता उनलाई दोषी ठहर गर्दै 25 वर्षको कैद सजाय सुनायो। उनी अहिले कारागारमा रहेका छन्। झापाको भद्रपुरमा गत माघमा ससुराबाटै बुहारी बलात्कृत भए। ससुराको धम्कीकै कारण 5 दिनसम्म घटना बाहिर आएन। अन्ततः पीड़ित प्रहरी कहाँ गइन्। 59 वर्षीय ती आरोपित अदालतको आदेशमा पूर्वपक्षका क्रममा कारागारमा छन्। हाडनाताभित्रकै र संरक्षक भनिएकै व्यक्तिबाट यौन शोषण भएका यी केही प्रतिनिधिमूलक घटना मात्र हुन्। हाडनाताकै व्यक्तिबाट त्यसमा पनि घरभित्रै बालिका र किशोरी बलात्कृत भएका घटना सार्वजनिक हुने क्रम पछिल्लो समय बढ्दै गएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 मा 2114 र चालू आर्थिक वर्षका 8 महिनामा 1653 वटा बलात्कारका उजुरी परेका छन्। यसले दिनमा करणीका घटना करिब 7 वटा हुने गरेको देखिन्छ। यो अवधिमा हाडनाता करणीका उजुरी मात्र 1050 भन्दा बढी परेका छन्।
ललितपुरको गोदावरी नगरपालिका 7 स्थित देवीचौरमा एउटा क्रसर उद्योग चलाएको पाइएको छ, जसको नजिकै बागमती नदी छ। माटो सिधै बागमतीमा झर्छ। क्रसरको पारिपट्टि जंगल नै उजाड पारेर सड़क खन्ने काम भइरहेको छ। डाँडापाखा उजाड देखिन्छन्। जनप्रतिनिधिले पनि केही गर्न सकेका छैनन्। क्रसर चलाउने व्यवसायीले आफूहरूका कुरा नसुनिकाले यस्तो स्थिति निम्तिएको वडा अध्यक्ष गिरिप्रसाद तिमिल सिन्हाको गुनासो छ। पहिला बाटो खन्न स्वीकृति दिए पनि अहिले बन्द गर्न भन्दा नमानेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अहिले खानीका लागि भन्दै जथाभावी सड़क खनिएको छ। वडाबाट स्वीकृति दिएको छैन, तैपनि खोला नजिक क्रसर राख्न कसरी मापदण्ड पुग्छ? बाटो खन्ने नाममा जथाभावी ढुङ्गा निकालिएको उहाँले बताउनुभयो। तिमल सिन्हाले भन्नुभयो, सूचना जारी गरेर बन्द गर्न भन्दा पनि टेरेनन्। व्यवसायी आफ्नै पाराले चलेका छन्। सहमति विपरीत प्राकृतिक स्रोत दोहन गर्ने काम भएको छ। पटक पटक भन्दा पनि हाम्रो कुरा सुनवाई भएन। सड़क खनेर निस्किएको माटो ढुङ्गा सिधै बागमतीमा जाँदा बर्खामा नदी थुनिने खतरा रहने सरकारवालाको भनाइ छ। गोदावरीमा मात्र होइन, अन्यत्र अवस्था पनि उस्तै छ। मापदण्ड विपरीत जथाभावी क्रसर चलाएका छन्। भिरपाखा उजाड हुने गरी डोजर लगाउँदै सड़क खन्ने क्रम रोकिएको छैन। यति बेला जनप्रतिनिधिलाई बजेट सक्ने हतारो छ। सड़कका नाममा जंगल मासिएका छन्। जथाभावी क्रसर चलाएपछि सरकारले यसलाई व्यवस्थित गर्न भन्दा पनि कानून बनाउने तयारी गरेको छ। यसको जिम्मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पाएको छ। गत माघ अन्त्यतिर पर्सामा कोरोना संक्रमितको संख्या शून्यमा झरेर स्थिति सामान्य बनेको थियो। त्यसपछि आफ्नै लयमा फर्किएको जनजीवन पुनः त्रस्त बन्न थालेको छ। करिब 1.5 महिनापछि चैत्र तेस्रो साताबाट त्यहाँ संक्रमितको संख्या बढ्दो रहेको छ। नारायणी अस्पतालका अनुसार चैत्र 18 देखि 23 सम्म 28 जना संक्रमित थपिएका छन्। तीमध्ये 5 जना बाराका हुन्। कन्ट्याक्ट ट्रेसिङमा परेका अधिकांशमा कोरोना पोजिटिभ देखिएपछि जोखिम बढेको हो। संक्रमित हुनेमा धेरैजसो बालबालिका र युवा उमेर समूहका बढी छन्। साता यताको अवस्था हेर्दा 7 देखि 34 वर्षका व्यक्ति संक्रमित भएको देखिन्छ। यसले घरबाट बाहिर बढी हिँड्ने, विद्यालय, कलेज, बजार तथा विभिन्न रोजगारी प्रयोजनका लागि निस्कनेहरू संक्रमित भएको संकेत गर्छ। मुख्य गरी वीरगंज क्षेत्रमा संक्रमण बढ्दो देखिए पनि त्यहाँका अस्पतालमा संक्रमितका लागि विशेष उपचार कक्ष सञ्चालन गरिएको छैन। केन्द्रीय तथा यस भेक्कै ठूलो अस्पताल नारायणी अस्पतालमा समेत संक्रमितका लागि छुट्टै उपचार कक्ष बनाइएको छैन। आधा दर्जन भन्दा बढी निजी अस्पतालले समेत यतातिर ध्यान पुर्याउन नसकेको सरकारवालाको टिप्पणी छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमण रोकथामलाई मध्यनजर गर्दै रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्टहरू राति 9 बजेपछि कडाइका साथ बन्द गर्न निर्देशन दिएको छ। मन्त्रालयले हिजो सूचना जारी गरी जनस्वास्थ्य मापदण्डको उल्लंघन बढ्दै गएकाले मास्क प्रयोग नगर्नेलाई संक्रमण रोग ऐन बमोजिम कार्यवाही गर्न सबै जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। त्यसैगरी संक्रमणको अवस्था हेरी ठूला शहरमा 500 भन्दा बढी र साना शहरमा 100 भन्दा बढी सक्रिय संक्रमित देखिएमा आवागमनमा कडाई गर्न निर्देशन दिएको छ। मन्त्रालयले शैक्षिक संस्थाहरूमा पनि संक्रमण बढ्दै गएकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बढी भीड़भाड़ र जोखिम बढ्न सक्ने स्थानहरू जस्तै शपिङ मल, नाचघर, सिनेमा हल, पार्टी प्यालेस, हेल्थ क्लब र धार्मिक स्थलहरूमा कडाइका साथ जनस्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गरेको छ। संक्रमण रोग जोखिम हुन सक्ने स्थानहरूमा एन्टिजेन परीक्षण र कन्ट्याक्ट ट्रेसिङ बढाउन मन्त्रालयले निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रतिनिधि सभा विघटन लगायत कदमहरूको विरोध गरे पनि सरकारमा बसिरहेको भन्दै आलोचना खेपिरहेको माओवादी केन्द्र गण्डकी सरकारबाट हिजो बाहिरिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समक्ष राजीनामा दिनुभएको हो। माओवादी केन्द्रले समर्थन भने तत्काल फिर्ता नलिने भएकाले गुरुङ नेतृत्वको सरकार विरुद्ध तत्काल कुनै समीकरण नहुने संकेत देखिएको छ। चुमानले सरकारमा बसेर सरकारकै विरोध गरेको आरोप लागेपछि बाहिरिएको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टी केन्द्रको निर्देशन, संसदीय दलको निर्णय र सबै घटनाक्रमको विश्लेषणपछि सरकारबाट बाहिरिने टुङ्गोमा पुगेका हौं। प्रदेश सरकारलाई दिएको विश्वासको मत भने यथावत छ। आफूहरू प्रदेश सभा र सरकारलाई मजबुत बनाई संघीयतालाई बलियो बनाउन लागि परे पनि संघीय सरकारले असहयोग गरेको चुमानले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारमा बसेर विरोध गर्न नैतिकताले पनि दिएन। प्रदेश सभाको 7औं अधिवेशनको पहिलो बैठकमा हिजो उहाँले भन्नुभयो, संघमा हुने घटनाको प्रभाव प्रदेशमा पनि पर्छ, त्यही मात्र भएको हो। बिहान संसदीय दलको निर्णयपछि दुवै मन्त्रीले मुख्यमन्त्री गुरुङको कार्यकक्षमा पुगेर राजीनामा बुझाएका थिए। राजीनामा पत्र बुझ्दै मुख्यमन्त्री गुरुङले सरकारमा 38 महिना राम्रो सहकार्य भएको भन्दै खुशी व्यक्त गर्नुभयो।
जनता समाजवादी नेतृत्वको प्रदेश 2 सरकारमा नेतृत्व परिवर्तन माग गर्ने असन्तुष्ट पक्ष कमजोर छ। समाजवादी पार्टी र राजपाको संयुक्त सरकार बनेको प्रदेश 2 मा दुई दल एकतापछि पटक पटक सरकार फेरिने चर्चा चलेको छ। तर सरकार फेर्न खोज्ने पक्ष अल्पमतमा पर्दा तत्कालीन समाजवादी पार्टीको मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारको आयु लम्बिएको हो। एकीकरणपछि तत्कालीन समाजवादी पार्टी र राजपाको संसदीय दल समेत एकीकृत गरी नेता चयन गर्नुपर्छ। संसदीय दलको नेता को हुने भन्ने बहस पार्टीभित्र शुरू भएकाले त्यही क्रममा राउत नेतृत्वको सरकार फेर्ने दाउ एक थरी नेताहरूको छ। पार्टी समायोजन भएर संघीय संसदमा दलका नेता चयन नहुँदा प्रदेशसभामा समेत नयाँ संसदीय दलको नेता चयन प्रक्रिया अगाडि बढ्न सकेको छैन। समाजवादी र राजपा एकता भएर जनता समाजवादी भए पनि प्रदेशसभामा दुई दलका फरक फरक नेता र सचेतक छन्। समायोजन प्रक्रिया अगाडि बढ्दा सरकारको नेतृत्व परिवर्तनका लागि आवाज उठाउने तत्कालीन राजपा सांसदहरू भने अल्पमतमा छन्। प्रदेश 2 मा 107 सांसद छन्। सरकार बनाउन 54 सांसद आवश्यक पर्छ। तत्कालीन संघीय समाजवादीका 29 र राजपाका 25 सांसद छन्। सरकारलाई स्वतन्त्र सांसद र संघीय समाजवादी पार्टी नेपालका 1 सांसदको समर्थन छ। प्रदेशसभामा एमालेका 21, कांग्रेसका 19 र माओवादी केन्द्रका 11 सांसद छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली पक्षको गत फागुन 28 गतेको निर्णयबाट सत्तारूढ एमाले भित्र आएको विचलन पछिल्लो समय समानान्तर कमिटी गठनसम्म पुगेको छ। वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले अध्यक्ष ओली स्वेच्छाचारी भएको आरोप लगाएको छ भने ओली पक्षले पार्टी हित विपरीत क्रियाकलाप गरेको भन्दै कारबाहीको क्रम तीव्र पारेको छ, जसको प्रत्यक्ष असर केन्द्रदेखि स्थानीय तहसम्मका कमिटीमा पुगेको छ। एमाले भित्रको अन्तरसंघर्षले नेपाली कम्युनिस्ट आन्दोलनलाई नै असर पारेको विश्लेषण पनि सुरु भइसकेको छ। अब केही समयसम्मलाई त नेपालको कम्युनिस्ट आन्दोलन त बदनाम भयो। अब त अलिकता समय लाग्छ विभाजन गर्नलाई। त्यसको संकेत त आइसक्यो। विभाजन होस् नहोस् जे भए पनि अहिलेको जुन गतिविधि भइरहेछ वाम आन्दोलनमा त्यसले त अलिकता असर पार्छ नै, अलिकता बदनाम नै हुन्छ। राजनीतिक विश्लेषक सुरेन्द्र लाभ नेकपा एमाले भित्रको अन्तर संघर्षले मुलुकको राजनीतिमा पारेको प्रभावका बारेमा विश्लेषण गर्दै तत्कालीन नेकपामा अहिलेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समूहमा रहेर अध्यक्ष केपी शर्मा ओली विरुद्ध सडक आन्दोलन गरेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूह अहिले समानान्तर कमिटी बनाउन केन्द्रित छ। गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा खारेज हुँदै एमाले र माओवादी केन्द्र 2075 जेठ 3 गते अगाडिकै अवस्थामा आए। तर एमाले भित्र 2 खेमामा विभाजित भइसकेका अध्यक्ष ओली र खनाल नेपाल समूहमा भने तिक्तता बढ्दो छ। त्यही फागुन 28 गते बसेको केन्द्रीय कमिटी बैठकबाट भने दुवै समूह आफ्नो कित्ता क्लियर गरेर अघि बढे। नेपाल समूहका नेता बेदुराम भुसाल पार्टी विभाजन गर्न अध्यक्ष नै लागि परेको आरोप लगाउँछन्। भएको नीति विधि र नेतृत्व सबै चाहिँ भन्न भएको स्थिति छ। त्यो प्रधानमन्त्रीको नेतृत्वमा भएको छ। त्यसले चाहिँ जुन संकट सिर्जना गरेको छ त्यो संकट चाहिँ समाधान गर्ने तर्फमा चाहिँ अगाडि बढेको देखिन्न। त्यसलाई झन् बढी चर्काउँदै गएको देखिन्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो हुँदै जान्छ। यही चैत 7 गते बसेको केन्द्रीय कमिटी बैठकपछि एमाले भित्र झन बढी तिक्तता आएको छ। यो बीचमा खनाल नेपाल समूहले प्राय सबै जिल्लामा समानान्तर कमिटी गठन गरिसकेको छ। बागमती र गण्डकीमा त प्रदेश स्तरीय कमिटी नै गठन भइसकेको छ। नेता भुसाल 2075 जेठ 3 गते अघिकै कमिटी बिउत्याएकोले समानान्तर कमिटी भन्न नमिल्ने दाबी गर्छन्। एकता गर्नुभन्दा अगाडि त पार्टी विघटन गरिएको थियो। त्यो विघटित भएको अवस्थाबाट पुनर्गठित गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ पुरानै कमिटीहरूलाई बिउताउनु पर्छ, किनभने पुरानै अवस्थामा फर्किने भन्ने अदालतको फैसलाले पुरानै कमिटीहरू बिउतिन्छन्। जुन कमिटी विघटन गरिएका थिए ती कमिटीहरू नै बिउतिन्छन् भन्ने हाम्रो बुझाइ हो र त्यस अनुसारै हामीले चाहिँ तिनी पुराना कमिटीहरूले काम गर्न पाउनुपर्छ भन्ने कुरा गरिरहेछौँ। पार्टीको हित विपरीत काम गरेको भन्दै वरिष्ठ नेता नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई 6 महिना पार्टीको सदस्य समेत नरहने गरी कारबाही गरेपछि एमाले भित्रको विवादले उग्र रूप लिएको हो। संसदीय दलका मुख्य सचेतक विशाल भट्टराई पार्टी भित्रै प्रतिस्पर्धामा उत्रनु पर्ने
बताउँछन्। समानान्तर कमिटी निर्माण गर्ने काम र पार्टीलाई चाहिँ विभाजनको दिशामा लाग्ने सबै हरकतहरू छोडेर नेकपा एमालेमा फर्केर काम गर्नमा आग्रह गर्न चाहन्छु र लोकतन्त्रमा विश्वास गर्ने हो भने आउने अधिवेशनमा प्रतिस्पर्धा गर्ने, आउने सबै पार्टीका फोरमहरूमा उहाँहरूले आफ्ना मान्छे उठाउने, आफू उठ्ने, लड्ने, भिड्ने, जित्ने उहाँहरूलाई हक छ। त्यो हक छोडेर उहाँहरू अर्को कुनै कोटरी खडा गर्नतिर लाग्नुभयो भने त्यसले समाप्तिको दिशामा लान्छ। भट्टराई थप्छन्, चरित्र सुधारे कारबाही फुकुवा हुन सक्छ। त्यो कारबाही पनि यदि आफ्नो चरित्र सुधार गर्नुभयो र पार्टीको धारमा आएर काम गर्नुभयो र अहिले गरेका गतिविधिहरूबाट फिर्ता आउनुभयो भने त्यो पनि फिर्ता हुन्छ। त्यही पत्रमा हामीले लेखेका छौँ। समृद्ध मुलुक सुखी नेपाली सरकारको नारा छ, तर त्यही नारा लगाउन सरकारको नेतृत्व गरेको एमाले भने अन्तर्विरोधमा गाँजिएको छ। यसले गर्दा न त सरकारले आफ्नो लक्ष्य पूरा गर्न सक्छ, न त जनमतको कदर नै हुन सक्छ। राजनीतिक विश्लेषक लाभ कुनै एक अमुक दल भन्दा पनि नेपालका सबै राजनीतिक दलको विशेषता उस्तै भएको सुनाउँछन्। यस किसिमको राजनीतिले देशलाई धान्न सकेन, जनतालाई सन्तुष्ट पार्न सकेन कुनै पनि दलको। सबै दलको एउटै किसिमको छ। सिद्धान्तमा पनि कहीँ भिन्नता मैले पाउँदैन। न सिद्धान्त भिन्नता छ, न संगठनको स्वरूपमा भिन्नता छ, न संस्कार छ। त्यसैले यो सबै दलको हलगत एउटै छ। एमालेमा देखिएको विवादले पार्टीभित्र मात्र होइन, अब सरकारको समीकरणमा समेत प्रभाव पार्ने पक्का पक्की छ। प्रदेश सरकारमा देखिएको झिना झम्टी निरूपणका लागि एमाले एक हुन आवश्यक देखिन्छ। तर ओली र खनाल नेपाल समूहमा कायम कित्ता काटले त्यो आवश्यकतालाई अस्वीकार गरेको पाइन्छ। तत्काल एमाले भित्र सांगठनिक र कार्यगत एकता बन्न सकेन भने केन्द्रदेखि प्रदेश सरकारहरू समेत डगमगाउने पक्का छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्ता। बालाजु स्थित राजेश हार्डवेयरले कम तौलका फलामे डन्डी बिक्री गरेर उपभोक्ता ठगेको पाइएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, गुणस्तर तथा नापतोल विभाग र प्रहरी सहितको टोलीले शनिबार बालाजुको स्टोर बन्द गर्यो। बिलमा तोकिएको परिमाण भन्दा 10 देखि 15% कम परिमाण उपलब्ध गराइएको आरोपमा आइतबार 3 लाख रुपियाँ जरिवाना गर्यो। डन्डीमा फेला परेको डन्डी ठगीको यो घटना एउटा मात्र होइन। व्यवसायीहरूले खाद्य वस्तुसँगै निर्माण सामग्रीको गुणस्तर र तौलमा पनि ठगी गर्ने गरेको सरकारी अनुगमनले देखाएको छ। डन्डी सिमेन्टमा तौल कम गरेर बढी मूल्य असुल्दै आएका छन्। कम तौलसँगै केहीले गुणस्तरमा समेत लापरवाही गरिरहेका छन्। तर अनुगमन प्रभावकारी नहुँदा उपभोक्ता ठगिने गरेको उहाँले बताउनुभयो। यसबाहेक कम्पनीहरूले बन्डलमै तौल लेखेर पठाएका हुन्छन्, तर केही डिलरले ट्याग हटाएर पनि ठगी गरिरहेको उहाँको भनाइ छ। मेलम्चीको मुहान भएको हेलम्बु गाउँपालिका 1 अम्बाथानको 17 नम्बर गेट गत असार 30 मा फुट्दा पानीले इन्जिनियर सतीश गोइट र सवारी चालक राधाकृष्ण थापा मगरलाई बगायो। यो घटनाको 8 महिना 20 दिनपछि गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको उद्घाटन गर्नुभयो। त्यस यता मेलम्चीको पानी काठमाडौँ ल्याएको जसलिने राजनैतिक भाषण सार्वजनिक वृत्तमा बाक्लिएको छ। तर यही मेलम्चीकै पानी ल्याउने क्रममा ज्यान गुमाएका इन्जिनियर र बेपत्ता चालक बारे अहिलेसम्म कसैले बोल्ने कष्ट गरेका छैनन्। हराएका सवारी चालक राधाकृष्णको दाह संस्कार परिवारले शव विनय गरिसकेको छ। शव भेटिँदै घटनाको 5 महिना 10 दिनपछि गत फागुन 10 मा खानेपानी मन्त्री मणिचन्द्र थापा, युवा तथा खेलकुद मन्त्री दावा तामाङ र शहरी विकास राज्य मन्त्री रामवीर महानन्द र हतारका साथ मेलम्चीको मुहान स्थल पुग्नु भएको थियो। नेपाल पत्रकार महासंघ कान्तिपुर प्रतिष्ठान शाखाको अध्यक्षमा दि काठमाडौँ पोस्टका पत्रकार अनिल गिरी सर्वसम्मत चयन भएका छन्। हिजो सम्पन्न निर्वाचनले उपाध्यक्षमा बुद्धिसागर मरासिनी, महिला उपाध्यक्षमा फातिमा बानु र सचिवमा सूरज कुमारलाई चुनेको छ। यस्तै सहसचिवमा कृष्ण शरण पौडेल, समावेशी सहसचिवतर्फ चन्दन कुमार मण्डल र कोषाध्यक्षमा यज्ञ बन्जरे छानिएका छन्। हिजै रेडियो कान्तिपुर शाखाले पत्रकार बासु खड्काको नेतृत्वमा 7 सदस्यीय कार्यसमिति चयन गरेको छ। उपाध्यक्षमा इन्द्रलक्ष्मी घिमिरे, सचिवमा सुरज राजथला, कोषाध्यक्षमा बिनु बस्नेत चुनिएका छन्। सदस्यमा प्रेमसागर भट्टराई, नवराज भण्डारी र रवि श्रेष्ठ छन्। रेडियोले राष्ट्रिय परिषदमा परमानन्द खनाल र प्रदेश परिषदमा प्रतीक्षा खनाल र अनिल परियारलाई चुनेको छ। दुवै शाखाले कार्यसमितिमा पदाधिकारी र सदस्य निर्विरोध निर्वाचित गरेका हुन्।
नेपाल प्रेस काउन्सिलले नेपाली पत्रकारिताको इतिहास सुरक्षित राख्न प्रेस संग्रहालय निर्माणको काम शुरू गरेको छ। परम्परागत संचार प्रणालीका साधन समेत समेटिने संग्रहालय राजधानीको संचार ग्राम स्थित काउन्सिल हातामा निर्माणाधीन छ। काउन्सिलले मुद्रण विभाग, नेपाल प्रेस इन्स्टिच्युट लगायत निकायबाट छापाखाना र प्रेस सम्बन्धी विभिन्न सामग्री संकलन गरेको काउन्सिलका कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकीले बताउनुभयो। विश्वभरका धनीहरूको सूचीमा नेपालका विनोद चौधरीको स्थान खस्किएको छ। फोर्ब्सले हिजो सार्वजनिक गरेको अरबपतिहरूको 45 औं सूची अनुसार चौधरी 628 को स्थान तल झरेका हुन्। यो वर्ष उनी 2141 औं स्थानमा छन्। गत वर्ष उनी 1513 औं स्थानमा थिए। स्थान खस्किए पनि उनको कुल सम्पत्ति भने गत वर्ष जतिकै छ। यो वर्ष उनको कुल सम्पत्ति रियल टाइम नेटवर्थ 1.4 बिलियन अमेरिकी डलर छ। यो अघिल्लो वर्षको बराबर हो। पछिल्लो 2 वर्ष अरबपतिहरूको सूचीमा उनको स्थान खस्किँदै गएको छ। सन् 2017 यता उनको सम्पत्ति बढ्दो क्रममा थियो। सोही क्रममा 2019 मा उनको कुल सम्पत्ति बढेर 1.7 बिलियन अमेरिकी डलर पुगेको थियो। चौधरी फोर्ब्सको धनीहरूको सूचीमा परेका एक मात्र नेपाली हुन्। सन् 2013 मा पहिलो पटक अरबपतिको सूचीमा सूचीकृत हुँदा उनको कुल सम्पत्ति 1 बिलियन अमेरिकी डलर थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। बाँध, सुरुङ, प्रसारण लाइन, सब स्टेशन लगायतका संरचनाका सिभिल र मेकानिकल तर्फका ससाना कामहरू मात्र बाँकी रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। माथिल्लो ठाडो सुरुङ र तल्लो ठाडो सुरुङ बीचको भागमा राखिएको पेनिस्टक पाइप जडानको काम अन्तिम चरणमा पुगेको हो। पाइपको जोइन्टमा वेल्डिङ र पेन्टिङको काम आगामी वैशाख 6 गते भित्र सम्पन्न गर्ने लट्टु हाइड्रोमेकानिकल ठेकेदार कम्पनीले प्रतिबद्धता जनाएको छ। हाल हाइड्रोमेकानिकल तर्फका केही गेटहरू र पेनिस्टक पाइपसँग सम्बन्धित साना काम मात्र बाँकी रहेका छन्। यसैबीच शेयर बजारले हरेक दिन नयाँ रेकर्ड बनाइरहेका बेला थप 16 कम्पनीले प्राथमिक शेयर आइपीओ निष्कासन गर्न लागेका छन्। शेयर निष्कासनको अनुमतिका लागि ती कम्पनीले नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। सामान्यतया बोर्डबाट अनुमति पाएको 2 महिना भित्र शेयर निष्कासन गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। कालीमाटी तरकारी बजारमा बिचौलियामाथि हस्तक्षेप गर्न सरकारले गत साता किसानका लागि स्टल छुटायो। तरकारी राखे बाबत प्रति किलो 20 पैसा भाडा दर राखेर चैत 18 देखि 12 वटा स्टल छुटाएको थियो। सुरुका दिनमा किसान र किसानको प्रतिनिधि गरी 4 जना आए पनि त्यस यता स्टल रित्दैछ। आन्तरिक उत्पादन न्यून हुँदा स्टल खाली भएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समयमै वर्षा नहुँदा स्थानीय उत्पादन बजारमा आउन नसकेको हो। समितिका अनुसार कालीमाटी तरकारी बजारमा सामान्यतया दैनिक 800 देखि 850 टन तरकारी भित्रिन्छ, तर अहिले दैनिक 600 देखि 700 टनको बीचमा मात्रै आइरहेको छ। आयाती तरकारी मध्ये 35 देखि 40% भारतबाट भित्रिएको समितिले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले पालेस्टाइनलाई पुनः सहयोग शुरू गर्ने भएको छ। पालेस्टाइनको शरणार्थीलाई सहयोग गर्दै आएको संयुक्त राष्ट्र संघीय एजेन्सीलाई अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले 23 करोड 50 लाख डलर सहयोग गर्ने तयारी गरेको हो। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले पालेस्टाइनलाई दिँदै आएको सहयोग रोकेको थियो। यो सहयोग मध्ये 2/3 पालेस्टाइनी शरणार्थीका लागि राष्ट्र संघीय एजेन्सीले खर्च गर्नेछ। सन् 2018 मा अमेरिकाले दिँदै आएको 36 करोड डलर सहयोग रोकेपछि सो नियोगले आर्थिक संकट खेप्दै आएको थियो। इजरायलसँग लामो समयदेखि द्वन्द्व खेपिरहेको प्यालेस्टाइनसँग राष्ट्रपति बाइडेनले विश्वसनीय संलग्नताको सम्बन्ध चाहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। च्याम्पियन्स लीग फुटबल अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा पेरिस सेन्ट जर्मेन पीएसजी र चेल्सी विजयी भएका छन्। बायर्न म्युनिखलाई 3-2 ले हराउँदै पीएसजीले सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। बायर्नको मैदान एलिनाज एरिनामा पीएसजीलाई जिताउन किलियन एम्बाप्पेले 2 तथा मार्केहेन्सले 1 गोल गरे। बायर्नका थोमस मुलर र चौपो मोटिङले 1-1 गोल गरे। पीएसजीलाई दबावमा राखे पनि बायर्नका दर्जन अवसर खेर गएका थिए। पहिलो हाफमै पाहुना टोली पीएसजीले 2-1 को अग्रता बनाएको थियो। दोस्रो हाफमा दुवै टोलीले 1-1 गोल गरेपछि पीएसजी 3-2 ले विजयी बन्यो। स्पेनमा भएको खेलमा इटालियन क्लब एफसी पोर्टोलाई 2-0 ले हराउँदै चेल्सीले सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। एकपक्षीय खेलमा चेल्सीलाई सहज जित दिलाउन मार्सन माउन्ट र वेन चिलवेलले गोल गरे। पोर्टोले केही अवसर सिर्जना गरे पनि गोल गर्न भने सकेन। क्वार्टर फाइनलको दोस्रो लेग अप्रिल 14 मा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागहरूमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़का केही भूभागमा मेघगर्जन, चट्याङ सहितको हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:25 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठसँग कुराकानी गर्दैछौं। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीबाट रमेश र प्रकाश आगे माग्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।